स्टार्ट गर्यो सर शेयर स्क्रिन सर एकचोटी सबैलाई म्युट गर्नु कसैले आफू म्युट गर्दैन है अब हाम्रो दोस्रो है मेटल कम्प्लेक्समा तिम्रो चिलेट ओलेफिन के बुझ्यो त ओलेफिन र एरोमेटिक केमा युज हुन्छ त एज अ क्याटालिस्टमा युज हुन्छ हैन म्युट गर न म्युट गर दुर्गा म्युट गर आफ्नो ल के बुझ्यो त यहाँ मेटल कम्प्लेक्समा के बुझ्यो त हामीले तिम्रो अर्ग्यानिक के भन्छन् इनअर्ग्यानिक पछि पढ्ने चेलेट भनेको तिमीले बुझिहाल्यो एप्लिकेसन भनेको तिम्रो हार्डनेस अफ वाटर भयो एन्टिकोएगुलेन्ट भयो अनि तिम्रो फ्रुट जुसहरुसँग र ड्रगहरु एस्कर्बिक एसिडहरुको तिम्रो अक्सिडेटिभ डिग्रेडेसन हुँदैन दिदैन त्यो बुझ्यो हैन चिलेट भनेको बुझ्यो तिम्रो सेक्वेस्टरिङ एजेन्ट भनेको क्लोरोफिल र अर्को एक्जाम्पल के त हेमोग्लोबिन हैन ब्लडको हेमोग्लोबिन भयो हैन यिनीहरु युज हुन्छ तिम्रो एज अ चिलेट भनेको कम्प्लेक्सहरु हुन् यिनीहरु हैन सेक्वेस्टरिङ एजेन्टमा युज हुन्छ सप्रेस गर्नको लागि हैन चिलेट बुझ्यो ओलेफिन र एरोमेटिक भनेको जस्ट इट इज युज एज अ क्याटालिस्ट भन्ने बुझ्नु मात्र बुझ्दै पनि हुन्छ ठीक छ अब अर्ग्यानिक मोलिकुलर कम्प्लेक्समा अब अर्ग्यानिक मोलिकुलर कम्प्लेक्समा चारवटा छ है ड्रग क्याफिन कम्प्लेक्स पोलिमर टाइप पिक्रिक एसिड टाइप क्युन हाइड्रोजन टाइप यो चारवटा हामीले अहिले भ्याउनु पर्छ ल ध्यानले सुन यो पनि इम्पोर्टेन्ट छ अर्ग्यानिक मोलिकुलर कम्प्लेक्स भनेको कस्तो भनेपछि अर्ग्यानिक कम्पाउन्डले यदि नर्मल टेम्परेचर कोल्ड टेम्परेचर चिसो टेम्परेचर मतलब हाई टेम्परेचर एलिभेटेड टेम्परेचर छैन जुन टेम्परेचर चिसो महिनाको या 23-25 डिग्री सेल्सियस या त्योभन्दा कम यस्तो छ भनेपछि त्यस बेला दुईटा अर्ग्यानिक कम्पाउन्ड भनेको के त कार्बन कन्टेनिङ भएको कम्पाउन्ड दुईटा अर्ग्यानिक कम्पाउन्ड दुईटा रियाक्सन गरेर डोनर एसेप्टर मेकानिजम अदर लेविस एसिड मेकानिजम या फेरि एउटा अर्को मेकानिजम छ यसमा के त चार्ज ट्रान्सफर कम्प्लेक्स भन्ने छ चार्ज ट्रान्सफर मेकानिजम दुईटा मेकानिजम छ यसमा इन्भल्भ हुने एउटा डोनर एसेप्टर मेकानिजम जुन सबैमा अलमोस्ट भएको छ त्यसपछि के त अर्को चार्ज ट्रान्सफर मेकानिजम इन दुईटा मेकानिजमले गर्दा अर्ग्यानिक कम्पाउन्ड इन दुईटा मेकानिजमले एउटा जुन कम्प्लेक्स फर्म गर्छ कम टेम्परेचरमा त्यसलाई अर्ग्यानिक कम्प्लेक्स भन्छन् है तर त्यही कम्प्लेक्सलाई हिट गरिदियो या एलिभेटेड टेम्परेचरमा त्यही अर्ग्यानिक कम्पाउन्डहरु रियाक्सन गर्यो एलिभेटेड टेम्परेचरमा हाई टेम्परेचरमा गर्नु चाहिँ त्यो कम्प्लेक्स हुँदैन त्यो भनेको एउटा मोलिकुलर कम्पाउन्ड बन्छ त्यो भनेको के त एउटा मोलिकुलर कम्पाउन्ड बन्छ दैट इज नो मोर कम्प्लेक्स मतलब के बुझ्नु पर्यो त अर्ग्यानिक कम्पाउन्डहरु कम टेम्परेचरमा रियाक्सन गर्यो भने चाहिँ मात्र कम्प्लेक्स फर्म गर्ने हो तर त्यही कम्प्लेक्सलाई टेम्परेचर बढाइदियो भने चाहिँ के हुन्छ त तिम्रो कम्प्लेक्स हुँदैन त्यो कम्प्लेक्स फर्मेसन हुँदैन अब त्यो कम्प्लेक्सबाट के त मोलिकुलर कम्पाउन्डमा कन्भर्ट हुने हो त्यसमा कोर्डिनेसन कोभ्यालेन्ट बोन्ड या फिर कम्प्लेक्सका त्यो तिम्रो डोनर एसेप्टर टाइपका त्यो भने हुँदैन कोभ्यालेन्ट बोन्ड हुन सक्छ स्ट्रङ बोन्ड हुन सक्छ त्यहाँ लेखेको छ त्यहाँ त स्ट्रङ इलेक्ट्रोस्ट्याटिक इन्टरेक्सन भन्ने हुन्छ कम्प्लेक्समा त्यति स्ट्रङ हुँदैन मैले तिमीले त्यो अर्डर अगाडि भने नि त भ्यान्डरवाल हाइड्रोजन बोन्डिङ आयनिक बोन्डिङ त्यही भित्र कोर्डिनेट कोभ्यालेन्ट पर्छ त्यो भनेको विक हो के कोभ्यालेन्ट भनेको स्ट्रङ हो के स्ट्रङ बोन्ड फर्म हुनु भयो भने चाहिँ त्यो कम्प्लेक्स हुँदैन कम्प्लेक्सहरुको कहिले पनि स्ट्रङ बोन्ड हुँदैन मोलिकुलर कम्पाउन्डहरु भएको कस्तो हुन्छ भने चाहिँ स्ट्रङ बोन्ड हुन्छ के त्यसैले के बुझ्नु पर्छ अर्ग्यानिक त्यसैले अर्ग्यानिक मोलिकुलर कम्प्लेक्स हो अर्ग्यानिकमा मोलिकुलर किन जोड्या यही भएर नै हो के अर्ग्यानिक मोलिकुलर कम्प्लेक्स भनेको अर्ग्यानिक कम्पाउन्ड मिलेर बनेको कम्प्लेक्स र त्यही कम्प्लेक्स एलिभेटेड टेम्परेचरमा चाहिँ के हुन्छ मोलिकुलर कम्पाउन्डमा कन्भर्ट हुन्छ है भनेर अर्ग्यानिक मोलिकुलर कम्पाउन्ड भनेको त्यसैले डेफिनेसनमा तिमीले यस्तो थाहा पाउनु पर्यो पहिलो कुरा अब मेकानिजम भनेको तिमीले यहाँ धेरै लेख्नु पर्दैन यत्रो एक्जाम्पल दिनु पर्दैन जस्ट मेकानिजम इन्भल्भ इज डोनर एसेप्टर टाइप एन्ड दोस्रोमा 2 मा के त चार्ज ट्रान्सफर टाइप या फिर चार्ज ट्रान्सफर कम्प्लेक्स लेखे पनि हुन्छ यो दुईटा जस्ट हेडिङ मात्र लेख्दिनु है तिमीले नोट बनाउनु पर्छ कपीमा छुट्टै अनि जसमा यति मात्र लेख्ने त्यो त एक्सप्लेनेसन त्यो लेख्नु पर्दैन त्यसपछि आयो तिम्रो के भने त मैले यसको चारवटा टाइप छ के रे ड्रग क्याफिन कम्प्लेक्स पोलिमर टाइप पिक्रिक एसिड टाइप क्युन हाइड्रोजन टाइप हैन अब पहिलोमा जान्छौँ हामी सर त्यो चार्ज ट्रान्सफर क्याटालिस्ट भन्नुभयो कि के भन्नुभयो चार्ज ट्रान्सफर टाइप लेख्नु पनि पर्छ कम्प्लेक्स लेखेको छ कम्प्लेक्स चार्ज ट्रान्सफर गरेर बनेको कम्प्लेक्स भएकोले चार्ज ट्रान्सफर कम्प्लेक्स भने हो चार्ज ट्रान्सफर टाइप लेखे पनि हुन्छ कम्प्लेक्स लेखे पनि हुन्छ चार्ज ट्रान्सफर भन्ने वर्ड हुनु पर्छ भन्न खोजेको के भनेपछि डोनर एसेप्टरमा तिम्रो इलेक्ट्रोन दिने लेनदेन भइरहेछ चार्ज ट्रान्सफर के भनेपछि
चार्ज प्रोटोन चार्ज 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 नै चार्ज छ दुईटामा, दुईटा कम्पाउन्डमा एउटामा पोजिटिभ चार्ज कम्पाउन्ड छ, एउटामा नेगेटिभ चार्ज कम्पाउन्ड छ। अब नेगेटिभ चार्ज मतलब त इलेक्ट्रोन छ नै, अब चार्जिङमा ट्रान्सफर भएर इलेक्ट्रोस्ट्याटिक ड्रग क्याफिनमा तिमीले मेन जान्नुपर्ने यहाँ के छ भनेपछि हेर है, क्याफिन भनेको तिम्रो कफीको मैले तिमीलाई भनिसकेँ होइन, एसिडिक ड्रगहरू तिमीलाई मैले भनिरहेको छु अघि सुरुदेखि नै। क्याफिन यो क्याफिन भनेको तिम्रो अब यहाँ इलेक्ट्रोन डोनर हो, यो इलेक्ट्रोन डोनर या फिर चार्ज डोनर जे पनि लेविस बेस हो। एसिडिक ड्रग, एसिडिक भनेको त लेविस एसिड भन्न खोजे है, एसेप्टर हो। बेन्जोकेन, केन केन आउने सबै लोकल एनेस्थेटिक हो, तिमीले पढाइहाल्यो लोकल एनेस्थेटिक, जेनरल एनेस्थेटिक। जेनरल एनेस्थेटिकमा तिमीले नाइट्रोस अक्साइड अनि तिम्रो इथरहरू ग्यासेसमा, अनि तिम्रो इन्हेलेसनमा चाहिँ तिम्रो बार्बिचुरेटका, बेन्जोडाइजिपाइनका, केटामाइनहरू, ननोपो यिनीहरू पढायो होला होइन। त्यस्तै यो चाहिँ लोकल एनेस्थेटिकमा चाहिँ लोकल एनेस्थेटिक सबै केन केन आउने लोकल एनेस्थेटिक हो। बेन्जोकेन, प्रोकेन, लिडोकेन, लिग्नोकेन होइन, टेट्राब्युकेन, यिनीहरू सबै के त लोकल एनेस्थेटिक। लोकल एनेस्थेटिक भनेको के भन्छ, पुरा बडीलाई नै बेहोस बनाउने होइन कि कुनै एउटा भाग, जस्तै मानौँ तिम्रो दाँतको सर्जरी गर्नलाई त्यहाँ लोकल एनेस्थेटिक दिन्छ कि दाँतको त्यो गिजाहरू मात्र के त त्यो सुन्न होस्, त्यहाँ फिल सेन्सेसन नहोस् भनेर हो कि। त्यसैले लोकल यिनीहरू ड्रगहरूलाई क्याफिनसँग ट्रिट गऱ्यो भने के हुन्छ भनेपछि एक्चुअली यो बेन्जोकेन प्रोकेनमा तिम्रो बेन्जोकेन प्रोकेन यो राइट साइडको चाहिँ तिम्रो बेन्जोकेन हो है, बेन्जोकेन हो। यिनीहरूको यो अक्सिजन जुन छ नि, यो तिम्रो अक्सिजन नाइट्रोजन, यो अक्सिजनमा अक्सिडेसन अक्सिडेसन हाइड्रोलाइसिस हुने चान्सेस बढी हुन्छ कि। भनेपछि यो बेन्जोकेन प्रोकेन भन्ने यो लोकल एनेस्थेटिकहरू तिम्रो अक्सिडेसन हाइड्रोलाइसिस हुने चान्सेस बढी भएको हुनाले यो अक्सिडेसन हाइड्रोलाइसिस हुनु भनेको के हो भने चाहिँ डिग्रेडेसन हुनु हो। एउटा चिज बुझिराख्नु है, डिग्रेडेसन हुन एउटा चिज सोध्छ एनपिसीको फेमस क्वेसन हो, डिग्रेडेसन हुने के प्रोसेस हो भने चाहिँ अक्सिडेसन, हाइड्रोलाइसिस, फोटोलाइसिस के हुन्छ र। सबभन्दा मोस्ट कमन मेथड अफ डिग्रेडेसन कुन हो भनेर सोद्धाखेरि जहिले पनि बुझिरहनु हाइड्रोलाइसिस। मोस्ट कमन मेथड अफ डिग्रेडेसन अफ एनी केमिकल कम्पाउन्ड इज भनेर सोध्छ, त्यहाँ अक्सिडेसन हाइड्रोलाइसिस सबै अप्सन दिएको हुन्छ, बुझिरहनु हाइड्रोलाइसिस इज द मोस्ट कमन मेथड। किनभने धेरै जस्तो वाटरसँग चाहिँ रियाक्सन हुने चान्सेस बढी हुन्छ, किनभने तिम्रो वाटर भ्यापर तिम्रो इन्भाइरोमेन्टमै तिम्रो वाटर भ्यापरहरू मोइस्चरहरू छ, त्यसलाई एब्जर्ब गरेर त्यो वाटरलाई हाइड्रोलाइसिस भनेको वाटर एब्जर्ब गरेर रियाक्सन गर्नु, तिनीहरू एब्जर्ब गरेर हाइड्रोलाइसिस हुने चान्सेस बढी हुन्छ। के यहाँ के भन्न खोजे भनेपछि लोकल एनेस्थेटिक ड्रगहरू अक्सिडेसन हाइड्रोलाइसिस हुने चान्सेस बढी छ, डिग्रेडेसन हुन जाने चान्स बढी छ। डिग्रेडेसन भयो भने चाहिँ के त तिम्रो स्टेबिलिटी के भयो त त्यसको राम्रो भएन। स्टेबिलिटी हुने मतलब के, स्टेबल हुनु मतलब के त त्यो अक्सिडेसन पनि हुन सक्दैन, त्यसमा हाइड्रोलाइसिस भन्ने चिज हुन सक्दैन। यही यो अननेसेसरी रियाक्सन जसबाट त्यो ड्रग डिग्रेड हुन सक्छ त्यो चान्सेस नहुने सक्नेलाई के भन्छ स्टेबल भन्छ। तर यो लोकल एनेस्थेटिकहरू तिम्रो अक्सिडेसन हाइड्रोलाइसिस हुन सक्छ मतलब के त स्टेबिलिटी यसको कम छ। त यसको स्टेबिलिटीलाई इम्प्रुभ गर्नको लागि हामीले के दिन्छौँ, क्याफिन दिन्छौँ। क्याफिनले के गर्छ भनेपछि यो अक्सिजनसँग यो फ्री भएका नाइट्रोजनहरूसँग यिनीहरूसँग बाइन्ड भएर कम्प्लेक्स बनाइदिन्छ। त्यसले गर्दा के हुन्छ भनेपछि यो तिम्रो लोकल एनेस्थेटिकका अक्सिजन नाइट्रोजन विच on the free state they are ready for the hydrolysis and oxidation, but while on the formation of the complexes this oxygen and hydrogen and nitrogen are no more free for the oxidation and hydrolysis। मतलब के त अब कम्प्लेक्स फर्म भएपछि तिम्रो यो लोकल एनेस्थेटिकहरू तिम्रो डिग्रेडेसन हुन जान भएन। जसले गर्दा यसको मतलब के बुझ्नु पर्छ, इन्डाइरेक्ट तिम्रो रिजल्ट के आयो त क्याफिन इज इन्हान्सिङ द स्टेबिलिटी अफ लोकल एनेस्थेटिक। त्यसैले कम्प्लेक्सेसनमा एउटा चिज हाम्रो अर्को एप्लिकेसन के त तिम्रो यो लोकल एनेस्थेटिकहरूको स्टेबिलिटी पुअर हुन्छ, अक्सिडेसन हाइड्रोलाइसिस जाने हुने चान्स बढी हुन्छ। त्यसैले हामीले लोकल एनेस्थेटिकलाई क्याफिन सँगै दिन्छौँ। अनि के गर्छ क्याफिनले त लोकल एनेस्थेटिकहरूको स्टेबिलिटीलाई बढाइदिन्छ। कसरी, यो क्याफिनले लोकल एनेस्थेटिकका ड्रगसँग कम्प्लेक्स फर्म गर्छ र कम्प्लेक्स बनाइसकेपछि यी लोकल एनेस्थेटिकहरू आर नाउ नो फ्री फर द अक्सिडेसन एन्ड हाइड्रोलाइसिस अर फर द डिग्रेडेसन। जसले गर्दा स्टेबिलिटी बढ्यो भनेर एउटा चिज थाहा पाउनु पर्छ। मेकानिजममा तिमीले डाइपोल यत्रो लेख्नु पर्दैन, जस्ट लेख्नु के हो त मेकानिजममा के अरे डोनर एसेप्टर मेकानिजम, अनि तलमा दोस्रो नम्बरमा के लेखिदिनु त चार्ज ट्रान्सफर मेकानिजम लेखिदिनु, किनभने त्यसकै भित्रकोमा पर्छ नि त इन अर्ग्यानिक मोलिकुलर कम्प्लेक्समा। के बुझ्यो त अर्ग्यानिक मोलिकुलर कम्प्लेक्स भनेको त अर्ग्यानिक कम्पाउन्डबाट मिलेर लो टेम्परेचर कोल्ड टेम्परेचरमा बनेको कम्प्लेक्सलाई अर्ग्यानिक कम्प्लेक्स भन्छन्। र
यही कम्प्लेक्स एलिभेटेड टेम्परेचरमा के जान्छ त मोलिकुलर कम्पाउन्डमा चेन्ज हुन्छ, त्यसैले यसलाई टेम्परेचर डिफरेन्समा कम्प्लेक्स अर्कोमा चेन्ज भएको हुनाले यसलाई के भन्छ अर्ग्यानिक मोलिकुलर कम्प्लेक्ससँग लेखियो। एउटा ड्रग क्याफिन कम्प्लेक्स भयो। अर्को अरू अरू एप्लिकेसन लोकल एनेस्थेसिससँग यदि क्याफिन दियो भने त्यसको स्टेबिलिटी बढाउने भयो, त्यो एप्लिकेसनमा एउटा लेख्नु। अर्को भनेको यो क्याफिनले के त लोकल एनेस्थेसिस स्टेबिलिटी बढायो, तर कुनै अरू ड्रगको के गर्छ भने चाहिँ आइदर कुनै ड्रगको एब्जर्प्सन बढाउन सक्छ, कुनै ड्रगको एब्जर्प्सन बायोबिलिटी बढाउन सक्छ, कुनैको के अरे सोलिबिलिटी घटाउन सक्छ, कुनैको सोलिबिलिटी बढाउन सक्छ, डिपेन्डिङ अपन विथ विच ड्रग दे आर फर्मिङ द कम्प्लेक्स। ओके, सो कैफिनका धेरै धेरै किसिम यस्तो होइन कि यसले सबैको सोलिबिलिटी बढाउँछ, सबैको तिम्रो डिजोल्युसन बढाउँछ भन्ने चिज छैन। कसैको बढाउँछ, कसैको घटाउँछ। तिमीलाई कस्तो चाहिएको छ त, यो ड्रगको तिमीलाई सोलिबिलिटी बढाउनु चाहिएको छ भनेपछि क्याफिनसँग आल, नाइ कुनै ड्रगको सोलिबिलिटी घटाउनु चाहिएको छ भनेपछि त्यसको रिएक्सन कस्तो छ त्यो हेरेर हुन्छ है। यो भयो ड्रग क्याफिन कम्प्लेक्सको एप्लिकेसन पनि। क्याफिन चाहिँ कुन फर्ममा युज भएको छ सर? तपाईको त्यो त चिलेटको फर्ममा युज भएको छ कि कुन फर्ममा युज भएको छ? चिलेट है सर? ल अब तिम्रो पोलिमर कम्प्लेक्समा हेरौँ है। पोलिमर कम्प्लेक्स, तिम्रो पोलिमर भनेको नि सुनेको थियौ? सुनेको सर। के हो भन त? सर एउटा के अरे त्यो सिमिलर मोलिक्युललाई चाहिँ त्यसलाई ल हुन्छ गुड। पोलिमर मोनोमर धेरै मोनोमर मिलेर बनेको पोलिमर भन्छन् हैन। तिम्रो फार्मास्युटिकल द्याट इज हाम्रो यो ट्याब्लेट क्याप्सुल बनाउने प्रोसेसमा तिम्रो यो फिल्म कोटेड ट्याब्लेट, सुगर कोटेड ट्याब्लेट सुनेछौ हैन? त यो ट्याब्लेटहरुमा फिल्म कोटेड ट्याब्लेटमा जस्तो भनौं एक्जाम्पल एउटा फिल्म कोटेड ट्याब्लेटमा के हुन्छ फिल्म फर्मर चाहिन्छ कि जस्तै ट्याब्लेट त ट्याब्लेट हो, त्यसको बाहिर फिल्म कोटेड मतलब के त त्यो ट्याब्लेटलाई फिल्मले कोट गरेको छ हो किन? त फिल्मले कोट गर्नको लागि फिल्म हैन कि फिल्म हो, फिल्म कोटिङ मटेरियल चाहियो। त्यो फिल्म कोटिङ मटेरियल युज हुने ट्याब्लेटमा के हुने पोलिमर हो के हैन। पोलिमर आर युज एज अ फिल्म कोटिङ मटेरियल in the formulation of or in the manufacture of film coated tablet or sugar coated tablet or enteric coated tablet। अन्त कुनै ट्याब्लेटलाई कोट गर्नको लागि पोलिमरहरु युज हुन्छ। एक्जाम्पल भनेको तिम्रो PEG भनेको पोलिइथाइलिन ग्लाइकोल हो हैन, अनि CMC भनेको कार्बोक्सी मिथाइल सेलुलोज हो। तिमीले यो पढ्छौ होला स्युटिक्समा, तर धेरै इम्पोर्टेन्ट चिज हो है यो। PEG तिम्रो पछि बहुत तिमीसँग यो रिकल हुनेवाला छ। पोलिइथाइलिन ग्लाइकोल PEG को फुल फर्म भन्नु न एकचोटी फेरि। PEG भनेको पोलिइथाइलिन ग्लाइकोल पोलिइथाइलिन ग्लाइकोल पोलिइथाइलिन ग्लाइकोल। CMC भनेको कार्बोक्सी मिथाइल सेलुलोज। एउटा अरु चीज कन्सेप्टमा राखेर all cellulose derivative are polymer। all cellulose derivative भनेको के त कार्बोक्सी मिथाइल सेलुलोज, हाइड्रोक्सी प्रोपाइल मिथाइल सेलुलोज, इथाइल सेलुलोज, जति सेलुलोजका डेरिभेटिभ छन् those all cellulose derivative acts as a polymer and these polymer are used in the coating of a tablet, either film coated tablet or enteric coated tablet यस्ताहरुमा। अब यहाँ ध्यानले सुन अब त यस्ता पोलिमरहरुलाई ड्रगसँग रिएक्ट गरेर कम्प्लेक्स फर्म हुन्छ अरे। अब यहाँ ध्यानले सुन है। अब यहाँ हामीले यो पोलिमर कम्प्लेक्स किन यहाँ पढेको यहाँ सुन है। एउटा चीज तिमीले के बुझिराख भनेपछि जस्तै क्याफिनमा तिम्रो लोकल एनेस्थेटिकको स्टेबिलिटी बढाउनमा युज भएको थियो। अरुमा के चिलेटहरु भनेको तिम्रो गुड फर अस, गुड फर द सफ्टनिङ, गुड इन्क्रिजिङ द सोलिबिलिटी, गुड फर ड्रग एनालाइसिस, गुड फर एन्टिकोएगुलेन्ट as anticoagulant। polymer complex never good for us, is never good for us। भन्नु चाहिँ के भन्छ यदि कुनै ट्याब्लेट फर्मुलेसन गर्नला ट्याब्लेटमा ड्रग छ त्यही पोलिमरले कोट गर्यो भनेपछि हामीलाई कस्तो चाहिएको छ भनेपछि यो पोलिमरले यो ट्याब्लेटमा भएको ड्रगसँग रिएक्ट गरेर कम्प्लेक्स फर्म नगरोस् हामी चाहन्छौँ। बुझ्यौ? रिएक्ट नगरोस्, कम्प्लेक्स फर्म कहिले नगरोस्। यो पोलिमरले ड्रगसँग कहिले पनि पोलिमर कम्प्लेक्स फर्म नगरोस् भन्ने चाहन्छौँ र फर्मुलेट गर्छौँ। तर यदि बाइ चान्स यी पोलिमरले ड्रगसँग कम्प्लेक्स फर्म गर्यो भने चाहिँ दिस कम्प्लेक्स आर नेभर बेनिफिट फर अस। दिस कम्प्लेक्स मतलब कम्प्लेक्स which is formed by the interaction of polymer, that is a film coating material, and the drug
इनसाइड ट्याब्लेट इन दुईटा बीचमा जहिले पनि कम्प्लेक्स फर्म हुन्छ नि दिस कम्प्लेक्स आर नेभर बेनिफिशियल फर अस यिनीहरूले के गराउँछ इनकम्प्याटिबिलिटिज इन सस्पेन्सन डिसएडभान्टेज लेखेको छ यहाँ कहीँ पनि एडभान्टेज लेखेको छैन सरी पोलिमरमा किनभने इनकम्प्याटिबिलिटिज गराउने सस्पेन्सन इमल्सन ओइन्टमेन्टमा यहाँ ट्याब्लेट क्याप्सुल पनि जोड्न मिल्छ तिमीहरूले होइन कम्प्लेक्सेसले त्यो बनेको कम्प्लेक्सले गर्छ त कन्टेनर्समा कन्टेनर्समा चप्किदिन्छ अरे अनि ड्रग लस भयो किनभने चाहिँ पोलिमरले ड्रगसँग रियाक्ट गरेर कम्प्लेक्स फर्म भयो त्यो कन्टेनरमा चप्क्यो अब हामीले खाएको कम्प्लेक्सहरू जुन खान्छौँ हामीले त्यसमा के त ड्रग कम भयो किनभने चाहिँ कति ड्रगलाई पोलिमरले आफूसँग लिएर कम्प्लेक्स बनाएर कन्टेनरको भित्तामा त चप्किगयो त्यसैले भन्न खोजेको अर्को कम्प्लेक्स प्लस प्रिजर्भेटिभ यी कम्प्लेक्सहरूले के गर्छ भने चाहिँ त्यो ट्याब्लेटमा भएका प्रिजर्भेटिभका एक्टिभिटीलाई के घटाइदिन्छ के बुझ्नु ट्याब्लेटमा त तिम्रो एपिआई मात्र त छैन एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट द्याट इज ड्रग मात्र त छैन त्यहाँ त अरू फर्दर अरू एडिटिभ्सहरू छ एक्सिपेन्ट्सहरू छ हैन त एक्सिपेन्ट्समा एउटा इक्जाम्पल प्रिजर्भेटिभ पनि पर्छ त ती कम्प्लेक्सहरूले प्रिजर्भेटिभको एक्सनलाई रिड्युस गर्ने हो प्रिजर्भेटिभको काम के हो त माइक्रो अर्गानिजमको अट्याकलाई रोक्नु हो प्रिजर्भेटिभले माइक्रो अर्गानिजमको अट्याकलाई रोक्यो भनेपछि ट्याब्लेटको स्टेबिलिटी धेरै हुने भयो धेरै महिनासम्म जति तिम्रो ट्याब्लेटमा लेखेको हुन्छ नि एक्सपायरी डेट 2 इयर मतलब प्रिजर्भेटिभ राम्रो भयो भने चाहिँ त्यसले के गर्दा त्यो ट्याब्लेटलाई 2 वर्षसम्म जीवित राख्ने भयो खान लायक बनाउने भयो तर यदि बाइ द वे पोलिमर र ट्याब्लेटको ड्रगसँग रियाक्सन गरेर कम्प्लेक्स फर्म गर्यो भने चाहिँ त्यो कम्प्लेक्सले स्टोर राख्दाखेरि त्यो कम्प्लेक्सले प्रिजर्भेटिभको के त एक्सनलाई कम गराउने भयो अब प्रिजर्भेटिभको एक्टिभिटी कम भयो प्रिजर्भेटिभको एक्सन कम भयो भने चाहिँ के बुझ्नु पर्यो त बिस्तारै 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 उसको यति कम हुन्छ कि अब माइक्रोबियल अट्याक भएर त्यो हामीले 2 वर्ष होइन 6 महिनामै हामीले त्यो ट्याब्लेटमै बाहिरबाट नै कभरमा भित्र चाहिँ के त ट्याब्लेटमा दुलो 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 देख्न थाल्छ मतलब त्यो त्यहाँ हाइड्रोलाइसिस अक्सिडेसन माइक्रोबियल कन्टामिनेसन सब भइसकेको हुन्छ क्या त्यसैले के बुझ्नु पर्यो भने चाहिँ एउटा नर्मल कन्सेप्टमा हामीले के बुझ्नु पर्यो भनेपछि तिम्रो कम्प्लेक्सेसनमा मेटल कम्प्लेक्स होइन अर्ग्यानिक मोलिकुलर कम्प्लेक्समा त्यहाँ क्लासिफिकेसन दोस्रो नम्बरमा जुन पोलिमर कम्प्लेक्स छ दिस पोलिमर कम्प्लेक्स इज नेभर बेनिफिशियल फर अस यसको डिसएडभान्टेज मात्र छ यो नहोस् भन्ने चाहन्छ तर भयो भने त के छ त भनेर हामीले भयो भने के हुन्छ त भनेर यस भयो भने डिसएडभान्टेज मात्र हुन्छ है भनेर हामीलाई बुझाउनको लागि हामीलाई यो यहाँ राखेको सर यो सबै पोलिमरले ड्रगसँग रियाक्सन गर्छ र हो त्यही नगर्नु पर्ने हो गर्दैन त्यस्तो बनाएको हुन्छ तर कहिले काहीँ तिम्रो कम्प्लेक्स बनाएको हुन्छ तिम्रो यतिकै मार्केटमा त आउँदैन पहिला त तिम्रो मार्केटमा क्युए क्युसी हुन्छ एनालाइसिस गरेर हेरिन्छ तर अनि तिम्रो पोस्ट मार्केटिङ स्टडिज पनि हुन्छ क्लिनिकल 4 ट्रायल हैन फेज 4 थाहा छ तिमीलाई हैन अनि त्यो सब हुन्छ तर तिम्रो यो यदि बाइ द वे बनायो भनेपछि तिम्रो मानव डिग्रेडेड प्रोडक्ट भयो भने चाहिँ तिम्रो डिग्रेडेड किन भएर रहेछ भनेर फेरि क्युएमा आउँदाखेरि त्यहाँ चेक गर्दाखेरि ए पोलिमर ड्रगको कम्प्लेक्स फर्म भएर पो डिग्रेडेड बना रहेछ है भनेर पत्ता लगाउन सक्छ के त हामीले यति बुझ्नु पर्यो के भने चाहिँ कुनै पनि ड्रग बिग्डिने कारण यो कारण भनेको तिम्रो पोलिमर कम्प्लेक्स फर्म भएको पनि हुन सक्छ भने बुझ्नु पर्यो के अबदेखि बुझ्नु सर 2 दिनजनालाई लेटिन गर्नु न सर के लेटिन गर्नु न सर 2 दिनजनालाई धीरज र ल म त्यो चाहिँ देख्न पाउँदैन के मैले स्क्रिन शेयर गरेको हुनाले त्यसले थाहा नै हुन्छ अब हेर न अब यिनीहरूले लस मात्र हुन्छ नि यस्तो यति लगइन नगरे भने ल 48 भइसक्यो ल 5 मिनेट मात्र बाँकी छ ल मलाई भन्नु है त के नाम तिम्रो प्रशान्त कोही आउन खोज्यो भने चाहिँ हुन्छ सर पिक्रिक एसिड कम्प्लेक्समा हेर पिक्रिक एसिड भनेको स्ट्रङ एसिडले स्ट्रङ बेससँग त रिएक्सन गरेर साल्ट त बनाउने भयो तर यही स्ट्रङ एसिडले विक बेससँग रिएक्सन गर्यो भने के गर्ने कम्प्लेक्स बनाउने हो भन्न खोजेको किनभने चाहिँ स्ट्रङ एसिड र स्ट्रङ बेसको जहिले पनि बिचमा के पर्छ भने चाहिँ स्ट्रङ बोन्ड बनेको हुन्छ हैन साल्ट भन्ने भयो हैन तर विक बेससँग बनेपछि के हुन्छ अरू बोन्डहरू फर्म हुन्छ कोर्डिनेट कोभ्यालेन्ट भ्यान्डरवाल के आयनिक डाइपोल इन्ड्युस या आयनिक बोन्ड यिनीहरू बनेपछि कम्प्लेक्स फर्म हुन्छ अरे भने त पिक्रिक एसिडसँग कम्प्लेक्स फर्म हुने भनेको कहिले पनि स्ट्रङ बेससँग होइन विक बेससँग हो भनेर बुझ्नु पर्यो है एउटा कुरा एउटा एक्जाम्पल इम्पोर्टेन्ट एक्जाम्पल तिम्रो यो ग्लुटेसिनको पिक्रिकको थपाइराख है तिमीहरूले बहुत इम्पोर्टेन्ट छ यो
कस्तो भनेपछि यो ब्युटेसिन भनेको एनेस्थेटिक भनेको तिम्रो के त अब लोकल एनेस्थेटिक हो कि यो पनि जस्तै मानन तिम्रो आगो सागो कुनै ठाउँमा हात स्किनमा लाग्यो पोलिरहेछ दुखिरहेछ भनेपछि त्यहाँ के त एनेस्थेटिक चाहिन्छ नि त त्यो एनेस्थेटिक त्यो लगाउनको लागि चाहिँ ब्युटेसिन युज हुन्छ है त्यो ब्युटेसिनसँग पिक्रिक एसिडको कम्प्लेक्स बनाएर हालिन्छ अरे किन भनेपछि पिक्रिक एसिड भनेको एन्टिसेप्टिक हो ब्याक्टेरियल अट्याक नहोस् जस्तै मानन तिम्रो आगो लाग्यो भनेपछि स्किन के भयो त अब त्यो स्किन गयो भनेपछि के त अब तिम्रो भित्रको सेल्सहरू एक्सपोज भयो टु द इन्भाइरोमेन्ट मतलब के बुझ्यो त अब स्किनले भित्र पहिला अरू बेला स्किनले माइक्रोबियल अट्याकबाट प्रोटेक्ट गर्थ्यो तर अब आगो लागिसकेपछि त अब भित्र त माइक्रोबियल अट्याकले अट्याक गर्न सक्छ तब ओन्ली एनेस्थेटिकली काम गरेन एनेस्थेटिकली त पेन किलर मात्र गर्यो हैन त्यसले के भन्छ ब्युटी के गर्छ ब्युटेसिनलाई के गर्छ पिक्रिक एसिड ब्युटेसिन भनेको विक बेस हो यसलाई पिक्रिक एसिड स्ट्रङ एसिडसँग रिएक्सन गराएर जुन कम्प्लेक्स फर्म हुन्छ ब्युटेसिन पिक्रेट यो यसलाई युज गरे भने चाहिँ दुईटा काम सँगै हुने भयो के एनेस्थेटिकको काम पनि गर्ने भयो बर्न केसमा र साथसाथमा एन्टिब्याक्टेरियल या एन्टिसेप्टिकको काम पनि हुने भयो त्यसैले ब्युटेसिन पिक्रेट भनेको पिक्रिक एसिडको कम्प्लेक्समा आउँछ भनेर भन्छन् रे यो चीज थाहा पाइराख्नु एउटा तिमीलाई क्वेशन सबैले यहाँ देखिरहेछ स्क्रिन शेयरमा यहाँ देखिरहेछ यस नो भन छिटो देखिरहेछ सर म त देखिरहेछ सर ल यता हेर यहाँ के लेखेको छ हेर त विच अफ द फ्लोइङ क्वेसन नम्बर 28 के लेखेको छ पढ Which of the following electron acceptor is capable of forming organic molecular complexes? He is capable of forming organic molecular complex. ल एन्सर भन ल पहिला म सोध्छु अनु एन्सर Picric acid. पिक्रिक एसिड अनि इलेक्ट्रोन एक्सेप्टर भनेको छ फेरि पिक्रिक एसिड इलेक्ट्रोन एक्सेप्टर हो त हैन हैन कमल किन हैन पिक्रिक एसिड सर त्यसमा इलेक्ट्रोन एक्सेप्टर देशना बिर्सिगाथी देशना उल्टा छोटा प्याकेट त बडा धमाका इलेक्ट्रोन एक्सेप्टर हो कि हैन पिक्रिक एसिड Picric acid. हजुर अक्सिजन छ हैन सर इलेक्ट्रोन छिटो भन मुभिज होला नि दिइहाल्छ पिक्रिक एसिड भनेको सुन्न, लिविस सुन्न। एसेप्टर त हो नि हैन हैन सुन गुड पिक्रिक एसिड भनेको स्ट्रङ एसिड भन्ना बित्तिकै विक लेविस एसिड भयो एसिड भन्दा त लेविस एसिड के हो त इलेक्ट्रोन एक्सेप्टर हो कि डोनर हो एक्सेप्टर त्यसैले इलेक्ट्रोन Acceptor. एक्सेप्टर भनेर यस्तो कस्तो मजाको क्वेशन सोधेछ यार यसले दुईटा नलेज त हामीलाई दियो पहिलो कुरा के दियो त पिक्रिक एसिड इज इलेक्ट्रोन एक्सेप्टर भनेर हामीलाई नलेज दियो इट इज बिकज इट इज एन एसिड नामै एसिड लेखेको छ त्यहाँ हैन पहिलो कुरा हामीलाई के एउटा नलेज दियो अर्को के दियो अलिक अर्ग्यानिक मोलिकुलर कम्प्लेक्स हो यो पिक्रिक एसिड भन्ने दियो अर्को क्वेशन हेर 229 मा EDTA is an example of EDTA. Hexadentate. Ligand. Ligand. त्यहाँ ligand यो अप्सन सही छ त हेर त युनिडेन्टेड ligand सही छ अप्सन हैन त्यो अप्सन सर गलत छ किन युनिडेन्टेड कहिले पनि ligand ligand हुँदैन अलवेज अ कम्प्लेक्सिङ एजेन्ट अरु तिमीलाई यहाँ हेर क्वेशन नम्बर 233 सर आदि देखिया छ आदि देखा छैन in a metal is In a metal in a ion metal complex, ion complex the metal ion the metal ion and ligand respectively are. रेस्पेक्टिभली भनेको छ है यस्तो बेला तिम्रो एनपीसी मा रेस्पेक्टिभली वर्डमा कन्फ्युज नहुनु होला मतलब मेटल आयन कुन हो के हो भनेर भन्नु पर्यो पहिला मेटल आयन के हो Lewis acid एसिड भने चाहिँ Lewis acid भनेपछि and base Option A. मेटल Option A. सुरुमै लुइस एसिड हुनुपर्छ त्यसैले अरु अप्सन त त्यतिकै क्यान्सल अरे, गरेको भने चाहिँ अप्सन ए डोनर एक्सेप्टर के हो यो के हो यो त मेकानिजम हो यो के हो त donor mechanism मेकानिजम हो है ए अरु यहाँ सर घाँटी दुखिहाल्यो सर सिधा गर्नु Korean one. तिमीलाई टेढो गर्नु पर्ला थियो Yes, sir. ल अब यहाँ बुझ्यो हैन यस सर पिक्रिक एसिड भनेको के हो त अर्ग्यानिक मोलिकुलर कम्प्लेक्सको हो यसमा Just like electron. एक्ट गर्छ इलेक्ट्रोन एक्सेप्टर हो Acceptor. ब्युटेसिन भनेको यहाँ के त डोनर भयो एसिड भन्दा पिक्रिक एसिड इजी भएको नि त एसिड भन्दा त एसिड भनेको लुइस एसिड भनेको इलेक्ट्रोन एक्सेप्टर यति कन्सेप्ट थाहा भएन पुग्यो हैन डिसएडभान्टेज है डिसएडभान्टेज पनि बहुत इम्पोर्टेन्ट छ किन यो माथि जान्न माथि किन हाम्रोमा देखिरहेछ त सर सर हाम्रोमा त देखिरहेछ
ल त्यसबेला ठिक छ पिक्रिक एसिड कम्प्लेक्समा हेरेर डिसएडभान्टेज भनेको एउटा अर्को उसमा है पिक्रिक एसिडले के गर्छ भने कुनै कार्सिनोजेनिक एजेन्ट भनेको के हो त यस्ता एजेन्ट जसले क्यान्सर प्रोड्युस गराउन सक्छ है क्यान्सर गराउन सक्छ है त पिक्रिक एसिड यदि यस्ता क्यान्सरिक कार्सिनोजेनिक एजेन्टसँग यदि यो बाइन्ड भयो भनेपछि यसले यस्तो कम्प्लेक्स गराउँछ र यो कम्प्लेक्सले के हुन्छ भनेपछि एक्चुअली यो कम्प्लेक्समा हुनुपर्ने के हुने के हो भनेपछि पिक्रिक एसिडले कार्सिनोजेनिक एजेन्टको क्यान्सर बनाउने क्षमतालाई झन् बढाइदिन्छ के इन्हान्स गरिदिन्छ के त्यसैले यदि कुनै सानोतिनो कार्सिनोजेनिक एजेन्ट छ अरे तिमीले डेली फुडमा एडमिनिस्ट्रेसन भइरहेछ अरे अनि तर त्यसले यति माइनर छ कि फरक परिरहेन अरे हैन तर बाइ द वे तिमीले पिक्रिक एसिड खाछौ अरे बुझिराख्यौ नि बाइ द वे तिमीले ब्युटिसिन पिक्रेट लगायो अब यो पिक्रिक एसिड के हुन्छ भने चाहिँ अब पिक्रिक एसिडले शरीरमा भएको कार्सिनोजेनिक एजेन्ट जति छ नि सानो सानो माइनर जसले असर गरे हैन त्यति खासै त्यो पिक्रिक एसिड बडीमा छिरेपछि के गर्छ भने त्यो माइनरलाई के गराइदिन्छ बुझिराख्यो कि नि त्यसको कार्सिनोजेनिक एक्टिभिटी बढाइदिन्छ अब त्यसले के गर्ने हो त क्यान्सर प्रोड्युस गर्ने चान्सेस बढिन्छ त्यसैले यसको पिक्रिक एसिडको डिसएडभान्टेज पनि थपाइराखेको थिएँ मैले आजदेखि र यसको यसको बाहिर ल्याबमा यसको पनि एउटा युजफुल के छ भनेपछि ल्याबमा के युजफुल पिक्रिक एसिड भने कुनै पनि कार्सिनोजेनिक एजेन्ट छ अरे हैन त्यस कुनै पनि एजेन्ट छ जसमा ABCD भन्ने चारवटा हामीसँग कार्सिनोजेनिक एजेन्ट छ अब हामीलाई के पत्ता लगाउनु छ भने कसको कार्सिनोजेनिक प्रोपर्टी बढी छ अरे कसको कार्सिनोजेनिक एक्टिभिटी बढी छ भने पत्ता लगाउन छ भने के गर्ने त सबैसँग पिक्रिक एसिडसँग ट्रिट गर्ने अनि चेक गर्ने बुझिनौ अनि त्यसले के पिक्रिक एसिडबाट अनि पिक्रिक एसिडले सबैको कार्सिनोजेनिक एजेन्ट पत्ता लगाइन्छ जस्तै सबै ABCD सबैको माइनर छ माइनर हामीले अब एनालाइसिस गरेर पत्ता लगाउन सक्दैनौँ तर पिक्रिक एसिड एड गरेपछि के गर्छ त सबै माइनरलाई मेजर बनाइदिन्छ मेजर एनालाइसिस गर्न मिल्छ अनि त्यसबाट के त तिम्रो एनालाइसिस गर्न मिल्ने भयो त्यसैले हामीले डिसएडभान्टेजमा हामीले थपाइराख्नुपर्छ यो चिज है तिमीहरूले पिक्रिक एसिड माइनर र मेजरको के भन्नुभयो सर तपाईले फेरि भन्दिनु त ल सुन एनालाइसिसको कुरामा अलि नजामेर तिम्रो डेली लाइफमा जाम भनेपछि तिम्रो बाहिर हेर हाम्रो सबैको शरीरमा कार्सिनोजेनिक एजेन्ट त हुन्छ हेर कार्सिनोजेनिक एजेन्ट भनेका यस्ता एजेन्टहरू हाम्रो बडीमा हुन्छन् जसले क्यान्सर प्रोड्युस गर्न सक्छ तर यति माइनर हुन्छन् कि तिनीहरूको कार्सिनोजेनिक एक्टिभिटी त्यति हाई हुँदैन कम हुन्छ त्यस्ता एजेन्टहरूको कार्सिनोजेनिक एक्टिभिटी कम भएको हुनाले हाम्रो बडीमा क्यान्सर प्रोड्युस गर्ने क्यापेसिटी तिनीहरूको कम भएको हुनाले क्यान्सर प्रोड्युस गर्न सकिरहेको हुँदैन तर बाई चान्स तिमीले पिक्रिक एसिडको एडमिनिस्टर्ड पिक्रिक एसिड तिमीले मानौँ ल तिमीले अब खाना बनाउन थाल्यो अरे अब हात जल्यो अरे अनि तिमीलाई डक्टरले ब्युटिसिन पिक्रेट दिदियो अरे हैन यो भन्दियो अरे तिमीले अब यो सन्चो नहुँदासम्म 1 महिनासम्म लगाऊ भन्दियो अरे तिमीले डेली दलिरह्यो 1 महिना दलियो अरे फेरि अर्को हात जलायो अरे फेरि अब काम गर्दा फेरि अर्को महिना फेरि 1 महिना दलियो म्हणजे लङ टर्म तिमीले यो ब्युटिसिन पिक्रेट युज गरेको हुनाले के हुन्छ भने तिम्रो पिक्रिक एसिड तिम्रो बडीमा बहुत धेरै अब तिम्रो बडीमा आइस डेली तिमीले एक्सपोजर भइरहेछ पिक्रिक एसिडसँग हैन भने चाहिँ अब लङ टर्म पिक्रिक एसिड एडमिनिस्टर गरेको कारणले के हुन्छ भने तिम्रो बडीमा भएका कम कार्सिनोजेनिक एक्टिभिटी भएका एजेन्टहरूको पनि तिनीको कार्सिनोजेनिक एक्टिभिटी बढाइदिन्छ जसले गर्दा तिमीलाई अब के हुन्छ भनेपछि पछि गएर तिमीलाई या फिर यही उमेरमा तिमीलाई के त कार्सिनोजेनिक क्यान्सर हुने चान्सेस बढी पनि हुने चान्सेस हुन सक्छ भन्न खोजेको ओके त्यसैले पिक्रिक एसिडको डिसएडभान्टेज यो हो भनेर भने बुझ्यौ सबैले अब हेर कति मिठो चिज छ है यसको यतिकै हेरे भने त रट्टा हान्यो भने यतिकै चिज हो तर यतिकै आफ्नो बडीसँग लिएर प्र्याक्टिकल फार्मास्युटिकल प्र्याक्टिकलमा फार्मेसीमा यसो बुझ्न थाल्यो भने चाहिँ यो राम्रो चिज छ कि यो कम्प्लेक्स मेट्रिक भनेको अब लास्ट क्युन हाइड्रोन छ र क्युन हाइड्रोन पनि पढिहालौँ त्यसपछि बिहान कति बज्यो ठिक्क बज्ला त सेकेन्ड इयर तिमीहरुको अब यसपछि क्लास कसको छ भन त मिजेला म्याम ब्रेक हो सर त्यसपछि मिजेला म्याम यसपछि 1 घण्टा ब्रेक छ अनि मिजेला म्याम अनि 1 घण्टा ब्रेक छ त्यसो यो भ्याम त ल भ्याम है एउटा भ्याम न सर 2 मिनेट त बाँकी छ अब सर भ्याम नि सर भाइलाई पनि ल्यापटप दिनु पर्यो सर के पब्जी खेल्न लाग्यो हैन सर उसको पनि क्लास छ 10 देखि ल त्यस्तो ल सुन ल क्युन हाइड्रोन भनेर है विश्व सर चलो सर क्यान्सल गर्दा सर गुड मर्निङ सर क्लास सक्यो